नेपाल मानव धर्म सेवा समिति उपशाखा माछापुच्छ्रे गाउँपालिका तीन घाचुकले आठौँ वार्षिक उत्सव तथा सत्सङ्ग कार्यक्रम सम्पन्न गरेको छ। समितिले गण्डकी प्रदेश प्रभारी महात्मा पिताम्बरा बाईजीको उपस्थितिमा उक्त कार्यक्रम गरेको हो। कार्यक्रममा दुर्गा बहादुर गुरुङको अध्यक्षतामा 9 सदस्यीय पदाधिकारी चयन गरिएको छ। समितिका उपाध्यक्ष टीकाराम लम्साल, सचिवमा शोभा मोहन लम्साल, सहसचिवमा तारा श्रेष्ठ, कोषाध्यक्षमा गुनाखर दवाडी र सदस्यहरूमा वेदनिधि दवाडी, पवित्र अधिकारी, टीकादेवी अधिकारी, सरस्वती लम्साल चयन गरिएको हो। साथै सल्लाहकारहरूमा शिवराम लम्साल, हरि भण्डारी र क्षेत्रीय कार्य समितिका सम्पूर्ण सदस्यहरू रहेका छन्। कार्यक्रममा जग्गादाता पूर्णकला लम्साल र उहाँको परिवारलाई अभिनन्दन शिलपत्र लेख्ने काम पनि गरिएको थियो। वरिष्ठ संगीतकार क्षेत्रबहादुर गुरुङले कार्यक्रममा भजन प्रस्तुत गरेका थिए। त्यस्तै राम लम्सालले स्वागत मन्तव्य र रविलाल पोखरेल, दुर्गा बहादुर गुरुङ, सूर्यप्रसाद लम्सालले शुभकामना मन्तव्य राखेका थिए भने सचिव शोभा मोहन लम्सालले कार्यक्रम सञ्चालन गरेका थिए। नियममा हामी लागेनौँ, विधाताको नियममा लागेनौँ, प्राकृतिक नियममा हामी लागेनौँ भने
हामी चाहिँ के भन्यो भने त आचरणबाट पात्रता खडा गर्दैनौँ। पात्रता खडा नभइकन तपाईँ हामीले त्यो गुरु ज्ञानलाई हामीले धारण गर्न सक्दैनौँ, अनुभूति गर्न सक्दैनौँ, भगवान्को निराकार दर्शन गर्न सक्दैनौँ। होइन, आकारमा त हामी मठ मन्दिरमा गयौँ र गुरु ज्ञान लियौँ, जिज्ञासु भाव प्रकट गरेर गुरु ज्ञान ल्यायौँ, र गुरु ज्ञान लिएर उपदेश मात्रै लिएर पनि हुन्न, तपाईँ हामीले ध्यान साधना गर्नुपर्छ। ध्यान साधना गर्दै गएपछि बल्ल हामीले सबैमा भाइचाराको भावना जागृत हुन्छ, सद्भाव जागृत हुन्छ। होइन, हामीले चाहिँ जति नै कुरा गरे पनि आखिरमा चाहिँ तपाईँ हामी सबै चाहिँ एउटै महान आत्माका चाहिँ सन्तान हौँ। होइन, व्यक्तिगत तर्फबाट यो मानव धर्म सेवा समिति उपशाखा घाचोक माछा पुजेको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। यहाँहरूले स्वीकार दिनुहोला। अहिले हाम्रो यो घाचोकमा हामीले ईश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। आनन्द कन्द सचिदानन्द भगवानको जय, सद्गुरुदेव महाराजको जय। Thank you.